र यो जुन रङ्गीत खोला छ चारमाको रङ्गीत रङ्गीत पनि भनिन्छ यसलाई, र यो रङ्गीत खोलाले 1968 1978 पहिरोमा पनि त्यसले धेरै बिगार मान्छेको क्षतिग्रस्त सबै सामानहरू मान्छेको ज्यान गइसकेको थियो, र अहिलेसम्म 1968 थालिएर यो जुन हाम्रो गाउँमा हुनुपर्ने पाँचको विषयमा हामीले सम्बन्धित विभागलाई धेरैपल्ट हामीले चिठी तपाईँका लेखे तापनि उहाँहरूबाट कुनै प्रकारको एउटा एक्सन नलिएको हामीले गऱ्यौँ बुझ्यौँ। र यसमा यो अब यसलाई रोकथाम गर्नुको लागि यो गाउँलाई अलिकति भए पनि बचाएर राख्नु मिल्छ, यो पाँचको जरुरी यहाँ तपाईँहरू देख्नुहुन्छ यहाँदेखिको तपाईँको यहाँ अहिलेसम्म पनि यो बाँधको निर्माण भइसकेको छैन, अलिकति पुरानो बाँध 1968 अगाडिको बाँध थियो त्यो सबै खोलाले बगाएर सबै यो अवस्थ गरिसकेको छ, र 1968 यता कुनै पनि डिपार्टमेन्टले कुनै पनि विभागले या हाम्रो गाउँको निम्ति सेफ्टीको लागि कुनै पनि एउटा यस्तो बाँधहरू बनिएको छैन, अनि अल्टरनेटिभ बाटो पनि यहाँ तपाईँहरूले देख्नुभयो अहिले हुन्छ हाम्रो यो गाडीहरू 3-4 गाडीहरू गाउँकै गाडीहरू र ओहोरदोहोर गर्ने गाडीहरू सबै यो अब यो फुलस्टप लागिसकेको छ, यो बन्द भइसकेको छ, यही मात्रै अल्टरनेटिभ बाटो हाम्रो आनालाइनमा बस्ने थियो, अरू बाटो कुनै पनि छैन। त्यसले गर्दाखेरि विभागले सम्बन्धित विभागले चाँडैभन्दा चाँडै तपाईँहरूले अलिकति ध्यान दिनुभयो भनेदेखि यो गाउँको मानिसहरू यो गाउँको कति सामान हाम्रो सामग्रीहरू भनौँ धेरै अलिकति सेफ हुने थियो। त्यसमा यदि हाम्रो गाउँघरमा कुनै प्रकारको दुःख बिमार घटना भए बिरामीलाई अस्पताल लानसम्म हामीसँग अब बाटो नभएको तपाईँहरूले यहाँ प्रत्यक्ष भिडियो मार्फत देखिरहनु भएको छ, र विशेष अब हामी गाउँवासी यो मिडिया मार्फत कन्सर्न अथोरिटीहरूमाथि विभागीयहरूमाथि चाँडोभन्दा चाँडो हाम्रो गाउँप्रति अलिकति तपाईँहरूको नजर दौडाइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यो सिजन पनि यो होइन खासमा भने हामीले यस्तो हुन्छ भनेर सो नसोधेको अचानक यो कार्तिक लागिसकेको भन्छ है, अहिले त खासमा ठन्डा मौसम भइसक्ने समयमा अचानक यसरी खोला बढेर पानी परेर हाम्रो बाटोलाई त अब एकदमै हामीलाई त मेरुदण्डै भाँचेको जस्तो, कुनै पनि अब हामीले अलिकति ठुलो कामहरू गर्नुपर्दाखेरि केही पनि गर्नुपर्ने बनाइदिएको छ। यो अब हुनु त कसैलाई दोष त हामी दिदिनौँ किनभने